हामी सुन्ने मात्रै होइन पालन पनि गर्नेछौँ। अनि आजको वचनमा हामी जानेछौँ। आज प्रश्नबाट हामी सुरु गर्नेछौँ। दिदीबहिनीहरूको लागि प्रश्न छ। दाइले पनि एउटा प्रश्न गर्नुभएको थियो, म पनि प्रश्न गर्नेछु। धेरैचोटि हामीले युट्युबमा हेर्छौँ, मोबाइलमा हेर्छौँ, धेरै मान्छेले अगमबानी गर्दैछ यीशु आउँदै हुनुहुन्छ। पहिलो विश्वयुद्ध भयो, यीशु आउँदै हुनुहुन्छ भने दोस्रो विश्वयुद्ध अब यीशु आउँदै हुन्छ, किनकि देश देशमा लडाइँ हुनेछ मत्ती 24 अनुसार। अनि जाति जातिको लडाइँ हुनेछ होइन, भुइँचालो जानेछ। अनि धेरै मानिसहरूले अगमबानी अब यीशु कति झुटो शिक्षाहरूले त समय नै तोकेर पनि अगमबानी गरे। अहिले पनि यीशु आउँदै हुनुहुन्छ भनेर धेरैचोटि भनेका छन्, पहिलादेखि भन्दै आएका पनि छन्। त तपाईँको विचारमा किन यीशु आउनु भएन? धेरै पहिलेदेखि आउँछ भने आजसम्म यीशु आउनु भएन, किन आउनु भएन? दिदीबहिनीलाई प्रश्न। फेल हुनुहुन्न भन्नुहोस् त, यीशु किन आउनु भएन? समय आएको छैन। फेल हुँदैन नि त, समय आएको छैन। अनि विश्वास गरिसकेका छैन। अनि अरूले भन्नुहोस् न। अब दाजुभाइले प्रश्न गर्यो ल, भन्छ कि यीशु किन आउनु भएन? मिल्नु भएको चाहिँ प्रश्न एकदम मिलेको छ। भन्नुहोस् त, यीशु किन आउनु भएन? छैन, मन बस्यो भने छैन रहेछ। ठिक छ, सबैजना उत्तर मनमा छ, तर तपाईँले व्यक्त गर्नु भएन। ठिकै छ। मत्ती 24 अध्यायको 14 पद एकजना पढिदिनुहोस् त। यीशु किन आउनु भएन? यीशु किन आउनु भएन? मत्ती 24:14 अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन। कहिले अन्त्य आउनेछ अरे? सबै जातिलाई होइन, सबै जातिलाई प्रचार गरेपछि अन्त आउनेछ। यीशु किन नआउनु भएको तपाईँलाई थाहा छ? अझै पनि संसारमा 7,000 जाति यस्ता जाति छन् जसले यीशुलाई विश्वास गरेकै छैन। त्यसकारण यीशु नआउनु भयो। पत्रुसको पुस्तक, दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 9 पद कसरी पढिदिनुहोस् त। यीशु किन नआउनु भएको? यीशुको इच्छा के हो हामी जान्न सकौँ। पढिदिनुहोस् त। दोस्रो पत्रुस 3:9 हजुर। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। आमेन। यीशु नआउनु भएको कारण चाहिँ मानिसहरू बाँचुन् भन्ने प्रभुको इच्छा छ। यसकारण प्रभु धैर्यवान हुनुहुन्छ। यसकारण प्रियहरू हो, प्रभुको इच्छा। आज किन यीशु धरतीमा आउनु भएको छैन? यीशु त आउन चाहनुहुन्छ। तर प्रियहरू, अझै 7,000 मानिसले यीशुलाई चिनेकै छैन। अब के यीशु आएर ढोकामा ढकढकाउँदै मलाई विश्वास गर भन्दै यीशु त फेरि आउनुहुन्न। प्रियहरू, प्रभु यीशुले आज भन्दा 2000 वर्ष अगाडि आइकन उहाँ जब जानुभयो, उहाँले आज्ञा दिनुभयो चेलालाई होइन। हामी मत्ती 28 अध्यायमा पनि पाउँछौँ, 19 र 20 मा। मरकुसको पुस्तकमा पनि पाउँछौँ, 16को 15देखि 17 मा हामी पाउँछौँ यो कुरालाई। सारा सिस्टम गरेर, सारा संसारमा गएर सारा सृष्टिले के गर? सुसमाचार प्रचार गर, सबै जातिलाई प्रचार गर, पानीको बप्तिस्मा दियो। प्रभुले आज्ञा गर्नुभएको छ। तर धेरैचोटि हामी के हुन्छौँ? प्रभुको आज्ञा हामीलाई ख्याल गर्दैनौँ। धेरैचोटि हामी भन्छौँ यो काम चाहिँ पास्टरको हो, यो काम चाहिँ अगुवाको मात्रै हो, यो काम चाहिँ कोहीलाई तोकिएको व्यक्तिको मात्रै हो भन्ने धेरैचोटि हामी ठान्छौँ। तर हामी बाइबलको आज्ञा हेर्छौँ भने त्यहाँ कुनै पास्टर भन्ने शब्दलाई मात्रै तोकिएको छैन। विचार गर्नुहोस्, यो हरेकको जिम्मेवारी हो, हरेकको दायित्व हो परमेश्वरको राज्य विस्तार। यो 7 जाति बचाउने जिम्मेवारी चाहिँ आज तपाईँ र मलाई दिएको छ। थेस्सलुनीको पुस्तक पढौँ हामी। कसरी पढिन्छ थेस्सलुनीको पुस्तक? दोस्रो माफ गर्नु होला, पहिलो थेस्सलुनीको पुस्तक 2:4 पढिदिनुहोस् त। के लेखेको छ?
तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। आमेन। अगाडिको हरफमा के लेखेको छ? परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, सुसमाचारको जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ। आमेन। सुसमाचार सुनाउने जिम्मेवारी चाहिँ तपाईँ र मलाई दिनुभएको। संसारले हामीलाई अयोग्य ठानिरहेको अवस्थामा प्रभुले चाहिँ हामीलाई विश्वास गर्नुभयो। विश्वास गर्नुभयो, मेरो यो छोरीले मेरो विषयमा भन्नेछ, यो छोराले मेरो विषयमा मानिसहरूलाई भन्नेछ। किनकि प्रभुको इच्छा के हो? कोही पनि नष्ट नहोस्। सबैले भनौँ, उहाँको इच्छा के हो अरे? कोही पनि नष्ट नहोस्। अनि उहाँले तपाईँ र मलाई जिम्मा दिनुभएको छ, विश्वास गर्नुभएको छ। तर हामी अविश्वास योग्य भयो भने चाहिँ उहाँ त अविश्वास योग्य त हुनुहुन्न, उहाँ त विश्वास योग्य नै हुनुहुन्छ। उहाँले भरोसा गर्नुभएको तपाईँ र मलाई, तर तपाईँ र मैले त्यो काम गर्दैन भने तपाईँ र म अविश्वास योग्य हुन्छ। यसकारण प्रभुले चाहिँ तपाईँ र मलाई सुसमाचारको जिम्मेवारी दिएको छ। त्यो कुनै पास्टर मास्टर भनेर तोकिएको छैन, यो हरेकको कर्तव्य हो। यसकारण सुसमाचार एउटा भनाइ छ, सुसमाचार चाहिँ के होइन? यो वरदान होइन, यो प्रभुको आज्ञा हो, यो सबैको लागि हो। यो छनौट होइन प्रियहरू, मलाई सुसमाचार सुनाउनु मनलाई सुनाउने, मनलाई नसुनाउने, यो प्रभुको आज्ञा हो। आमेन। यो प्रत्येकको लागि। आदम र हव्वाले के फल खाएको कारणले त्यो मृत्यु आएको हो? त्यहाँ हामी पाउँछौँ प्रियहरू, आज्ञा तोडेको कारणले। अनि प्रभुको इच्छा यही छ, कोही पनि नाश नहोस्। यदि तपाईँले प्रभुको आज्ञा मान्दै हुनुहुन्न, उहाँको जिम्मेवारी तपाईँ मैले पुरा गर्दै हुनुहुन्न भने चाहिँ प्रियहरू, तपाईँ र मलाई प्रश्न छ। इजिकेलको पुस्तक 3 अध्यायको 18 देखि 19 एकजनाले पढिदिनुहोस् त। के लेखेको छ? स्पष्ट वक्ताले पढिदिनुहोस् त। जब म एउटा दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाट लिनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिस र आफ्नो आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। आमेन। यहाँ एकदमै प्रियहरू चेतावनीको कुरा छ। आज मानिसहरू मरिरहेका छन् हो। यहाँ बाइबल स्पष्ट भनेको छ, त चाहिँ पहरेदारै हो, तैँले चाहिँ खबरदारी गर्नुपर्छ, मानिसलाई भन्नुपर्छ। अझ नयाँ करणमा आएर सुसमाचार सुनाउने जिम्मेवारी तिम्रो हो। तिमीले भनेनौ भने के हुन्छ? यदि त्यो प्रभुको वचन नसुनिकन मर्यो भने म त्यसको लेखा तिमीसँग लिनेछु। यदि सुनेर विश्वास गर्दैन भने म त्यसको लेखा त्यही व्यक्तिसँग लिनेछु भनेर बाइबलले भन्छ। बाइबलको पहिलो दोस्रो थेसलोनीको पुस्तक तपाईँले पढ्नुहोस् त। माफ गर्नु होला, पहिलो थेसलोनीको पुस्तक दोस्रो थेसलोनीको पुस्तक 1 अध्यायको 8 र 9 पढ्नुहोस् त। के लेखेको छ? दोस्रो थेसलोनीको पुस्तक 1 अध्यायको 8 र 9 पढिदिन्छ प्रश्न वक्ताले। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। के दिनुहुन्छ रे? दण्ड दिनुहुन्छ। उहाँलाई नमान्ने र नचिन्ने। याद गर्नुहोस् प्रिय, तपाईँलाई थाहा छ नमान्ने भन्ने व्यक्ति चाहिँ येशूको वचन सुनेर पनि विश्वास गर्दैन। नचिन्ने भनेको चाहिँ प्रियहरू येशू कुन चराको नाम हो थाहा छैन। अनि बाइबलले भन्छ नचिन्ने र नमान्ने त ठिकै छ प्रियहरू, त्यसले सुन्यो र विश्वास गरेन। तर प्रियहरू जसले सुनेकै छैन ती व्यक्तिले पनि के गर्छन्? दण्ड पाउँछन्। सबैभन्दा डरलाग्दो कुरा, दुःख लाग्दो कुरा, यस्ता जातिहरू यस्ता ठाउँहरू अझै पनि छन् प्रियहरू जसले येशूलाई चिनेका छैन। एकजना पनि क्रिस्चियन नभएको जिल्ला छ नेपालमै। यी दुई व्यक्तिले जसले येशूलाई चिनेको छैन, मानेको छैन। मलाई लाग्थ्यो पहिला हाम्रो हजुरबाहरूले त येशूको बारेमा सुनेको छैन, सायद स्वर्ग जान्छ होला। तर यो पदले त के भन्छ? त्यो नचिन्ने व्यक्ति कहाँ जान्छ रे? त्यसले दण्ड पाउँछ, नरकमा जान्छ भनेर बाइबल स्पष्ट भनेको छ। त्यसले दण्ड पाउनेछ। कति डरलाग्दो कुरा। हरेक दिन प्रियहरू नेपालमा तथ्याङ्क अनुसार चाहिँ
480 जना मान्छे हरेक दिन मर्दैछ, लगभग 480 जना। 480 जनामा 25 जना क्रिस्चियन होला, 455 जना व्यक्तिहरू जसले प्रभु यीशुलाई विश्वास गरेको छैन। ती व्यक्तिहरू हाम्रो वरिपरि नै छन् जसले प्रभु यीशुलाई विश्वास गर्छन्। हरेक दिन 480 मान्छे मर्छन्, 455 मान्छेहरू नरक गइरहेका छन्। अब यसको जिम्मेवारी को? इजिकेलको पुस्तक 3 अध्यायको 18-19 पदले भन्छ, त्यो तपाईँ र मलाई। यदि तपाईँ र मैले सुसमाचार सुनाउँदैन, हामीलाई लाज लाग्छ, हामी यसो पनि भन्दैनौँ भने प्रियहरू, त्यसको लेखा चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। किनभने ख्रिस्टको पुस्तकले भन्छ सुसमाचारको जिम्मेवारी चाहिँ तपाईँ र मलाई दिएको छ। सुनिसकेको छ, यस्तो खालको अभाव हामी फैल्याउँछ, सुनिसकेको छ, अब सुनाइराख्नु पर्दैन। विचार गर्नुहोस् प्रियहरू, दिनमा मानिसहरू, एक दिनमा नेपालको तथ्याङ्क अनुसार नेपालमा प्रत्येक दिन मानिसहरू 565 जना जन्मिन्छ। 1565 जना, माफ गर्नु होला, 1565 जना। तर मानिस मृत्यु चाहिँ 455 हरेक दिन। कोरोनाले मारोस् नमारोस्, तर हरेक दिन रोग व्याधिले, विभिन्न दुर्घटनाले, आयुले, विभिन्न कुराले मर्दछ। ती व्यक्तिले प्रभु यीशुलाई चिनेका छैनन्, तिर नरक जाँदैछ। त्यसकारण यसको लेखा चाहिँ तपाईँ र मैले दिनुपर्छ प्रियहरू। हामीले हरेक दिन कतिजनालाई सुसमाचार सुनाइरहेका छौँ, तपाईँ र मलाई प्रश्न छ। अनि धेरैजना, माफ गर्नु होला, मेरो चर्चमा चाहिँ धेरै नानीहरू बाइबल तालिम, बाइबल कलेजमा पढिरहेका छन्। तपाईँहरूको यहाँ पनि पढिराख्नु भएको छ। अनि नानीहरू कहीँ कहीँ विषय राख्छ, मलाई सेवाकाईको लागि ढोका खोलिदिनुहोस्। अरे सेवाकाईको लागि फिल्ड चाहियो, मलाई फिल्ड दिनुहोस् सेवाकाईको लागि चर्चमा। धेरैजना, माफ गर्नु होला, सबैजना होइन, प्राय बाइबल कलेज सकेपछि फिल्ड खोज्छ। प्रभु अब विषय पनि के राख्छ, मलाई प्रभुले ठाउँ खोल्नु भएको मण्डलीमा फिल्ड खोज्ने होइन प्रियहरू, मण्डलीमा ठाउँ खोज्ने होइन परमेश्वरको राज्य काम गर्नको लागि। फिल्ड त यहाँ छ प्रियहरू। आज 2019 को एनडिपी को उसको संरक्षण, उसको तथ्याङ्क अनुसार चाहिँ नेपालको जनसङ्ख्या चाहिँ 2,98,42,407 जना हो। र नेपालमा धेरैले फुइलाउँछ, नेपालमा 30 लाख छैन प्रियहरू, 15 लाख भन्दा 15 लाख पनि छैन। मानव 15 लाख, 2,98,42,407 जनामा 15 लाख हामी घटाउँछौँ भने प्रियहरू कति बाँकी हुन्छ? 2,83,42,407 जना। हाम्रो फिल्ड त 2,83,42,407 जना हो। आमेन। जुन व्यक्तिले यसुलाई चिनेकै छैनन्, 2,83,42,407 जना प्रभु यीशुलाई चिनेको छैन। हाम्रो देशमा कति क्रिस्चियन छ भनेर खुसी हुने होइन, तर कति मानिसले प्रभु यीशुलाई विश्वास गरेको छैन, त्यो कुरामा गम्भीर हुनुपर्छ। हाम्रो फिल्ड चाहिँ त्यहाँ छ प्रिय। हामी कति चर्चमा फिल्ड खोज्छौँ, किन? चर्चमा त इज्जतमान हुन्छ, चर्चमा सरल तरिकाले ठाउँ पायो भने के हुन्छ, पहिले जमात भइसकेको हुन्छ। अनि इजरायलले पनि के भयो, प्रभु यीशुले संसारको पल्लो छेउसम्म गएर साक्षी बन भनेर भन्नुहुन्छ। अनि यरुशलेममा के हुन्छ, त्यहाँ चाहिँ सबै मान्छे शुभेच्छा पाएर, आदर पाएर, यरुशलेम त छोड्नै मान्दैन। प्रभुको आज्ञा के छ? संसारको पल्लो छेउ। तर चेलाहरू के छ, त्यही रुमलेर बस्न चाहन्छ यरुशलेममा। त्यहाँ आदर पाउँछ, प्रेम पाउँछ, सबै कुरा नि। तर प्रभुको इच्छा के छ? संसारको पल्लो छेउ। उनीहरू त एकदमै रमाइलो बस्न थालेको थियो, उनीहरूले आफ्नो त्यो यरुशलेमलाई नै ठाउँ बनाउन थालिरहेको थियो। तर प्रभुले चाहिँ के भन्नु? संसारको पल्लो छेउसम्म। अनि जब 7 आउँछ प्रेरितको पुस्तक हेर्छौँ, अनि छरपष्ट हुन्छ। जहाँ जहाँ पुग्छ प्रियहरू, त्यहाँ मण्डली स्थापना हुन्छ। आमेन। यसकारण प्रियहरू, मण्डली भनेको चाहिँ तपाईँ हुर्कने ठाउँ मात्रै हो। यदि छोरा जुन घरमा हुर्केको छ, त्यो छोराले घर छोडेन भने प्रियहरू, त्यहाँ उन्नति हुँदैन, त्यहाँ प्रगति हुँदैन। संसारको कुरा पनि यो लागु हुन्छ प्रियहरू। घरमै बस्नु भने आज किन मान्छे मुगलान, किन विदेश जान्छ, किन घर छोड्छ? उनीहरू उन्नति चाहन्छन्। यसकारण बाइबलले पनि कुरा जाऊ भनेको छ, त्यही रहने होइन, जाने हो। हामी त जहाँ छौँ त्यही रहन चाहन्छौँ, जाने हो। अनि हामीलाई दुःखदेखि डर लाग्छ, समस्यादेखि डर लाग्छ। त प्रियहरू, यो चाहिँ अगुवाको लागि मात्रै होइन, हरेक विश्वासीको लागि। बाइबलले भन्छ प्रियहरू, परमेश्वरको इच्छा के हो अरे? कोही पनि नष्ट नहोस्। तर हरेक दिन 455 जना मान्छे नेपालमा नष्ट भइरहेको छ। 455 मान्छेहरू नष्ट भइरहेका छन्। विचार गर्नुहोस् प्रियहरू, कति डरलाग्दो कुरा छ। प्रभु यो धरतीमा किन नआउनु भएको? कि सबैजना बाँचोस् भन्ने उहाँको इच्छा छ। तर अझै पनि मानिसहरू के छ? अझै पनि मानिसले प्रभुलाई चिन्नै बाँकी छ।
तपाईँ र म क्रिस्चियन भएको आधारमै स्वर्ग जाँदैनौँ प्रियहरू। बाइबल बोकेको आधारमा, चर्चमा भजन गाएको आधारमा तपाईँ म स्वर्ग जान सक्दैनौँ। परमेश्वरको इच्छा यो कोही पनि नाश नहोस्, यो न तिनीहरूको स्वरपद उहाँको हृदय हो प्रियहरू। आज हरेक दिन मानिसहरू मरिरहेका छन्, प्रत्येक घन्टामा प्रत्येक मिनेटमा मानिसहरू संसारमा मरिरहेका छन्। संसारमा प्रियहरू हरेक मिनेट चाहिँ मानिसहरू कति, म यहाँ तपाईँलाई भन्न चाहन्छु तथ्याङ्क, यति डरलाग्दो तथ्याङ्क छ जसले तपाईँको हृदय छ्या हुनसक्छ प्रियहरू। प्रति घन्टा 2500 मानिसहरू मर्दछन् भने प्रतिदिन चाहिँ 42,800 मानिसहरू संसारमा मर्दछ। प्रियहरू विचार गर्नुहोस्, तपाईँ र म क्रिस्चियन भएको बत्तिसलेको आधारमा स्वर्ग जान सक्छौँ। हो, विश्वास गरे हामी स्वर्ग पाउँछौँ, तर स्वर्ग सँगसँगै मार्टिन लुथरले भन्छ त्यो चाहिँ काम पनि हुनुपर्छ। उहाँको भनाइ छ यदि तपाईँको विश्वास छ त्यो काम छैन भने तपाईँ एक्लो भयो, त्यो भएन प्रियहरू। यस कारण तपाईँ र मैले जान्नुपर्ने कुरा यो, तपाईँ क्रिस्चियन भएको आधारमा, चर्च आएको आधारमा स्वर्ग जाँदैन। यो मत्तीको पुस्तक 7 अध्यायको 21 र 22मा तपाईँले हेर्नुभयो भने पिताको इच्छा पालन गर्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्नेछन्। आमेन। प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्य प्रवेश गर्ने छैनन् प्रियहरू हो। प्रभु मुखले प्रभु प्रभु भन्ने। लोतको श्रीमती र लोत जब सोदम र गोमोरामा आगो वर्षाउँछ प्रियहरू, आगो वर्षाउँदाखेरि चाहिँ प्रियहरू तिनीहरू चाहिँ डाँडामा निस्केर जानु भन्छ, तर सबैजना छोरी र बुवा निस्केर जान्छ। फर्केर चाहिँ नहेर्नु है भनेको हुन्छ, तर उसको श्रीमतीले फर्केर हुन्छ आगो के नुनको थामो भइदिन्छ प्रियहरू। किन तपाईँलाई थाहा छ किन फर्केर हिँडेको होला, हेरेको होला लोतको श्रीमती? तपाईँलाई थाहा छ? थाहा छ तपाईँलाई? एकजना विद्वानले भन्नुभएको छ उसको ओठमा चाहिँ प्रभु भए पनि हृदयमा चाहिँ संसारै थियो, यसकारण ऊ संसारतिर फर्केर थियो। यसकारण प्रियहरू अब धेरैचोटि हामी मुखको क्रिस्चियन नबनौँ, हृदयको क्रिस्चियन। प्रियहरू आज हाम्रो जिम्मेवारी होइन यो चाहिँ पास्टरको जिम्मेवारी भने सोध्दैछ भने हामी सदुकी र फरिसी भन्दा फरक भएनौँ। किनभने त व्रत भएन भने तिमी परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनौ भनेको छ। मर्कुसको पुस्तक 3 अध्यायमा तपाईँले हेर्नुभयो भने मेरी आमा ती हुन्, मेरा भाइहरू ती हुन् जसले पिताको इच्छा पालन गर्छ। पिताको इच्छा चाहिँ के छन् रे? कोही पनि नष्ट नहोस्। तर हरेक दिन हाम्रो वरिपरि मानिसहरू मर्दैछन् प्रियहरू, अनि त्यो सुसमाचारको जिम्मेवारी तपाईँ र मलाई दिएको छ। हामी क्रिस्चियन भएकै आधारमा स्वर्ग जान्छ भनेर बाइबलमा लेखेको छैन। ए दुष्टहरू, ओ प्रभु म त चर्च आउँथेँ, भजन गाउँथेँ, अनि मैले चाहिँ शक्तिशाली काम गरेँ, मैले रोगीलाई निको पारेँ, अगमबानी बोलेँ। ओ प्रभुले भन्नुहुन्छ ए दुष्ट म तिमीलाई चिन्दिनँ। पिताको इच्छा चाहिँ के छ? कोही पनि नष्ट नहोस्, हरेक जातिको मानिसहरू बाँचोस्। अनि तपाईँहरूमा हात बाँधेर संसार हामीमा के फरक छ? शनिबार एक दिन समय मात्रै, शनिबार मात्रै छुट्याएर आउँछौँ भने संसारको मान्छे र हामीमा के फरक छ? हामी आर्थिक पार्जनको लागि, जीविका पार्जन चलाउनको लागि, भौतिक कुरा पुरा गर्नको लागि मात्रै जिउँछौँ भने संसारको मान्छे त्यो कुराको लागि जिउँछौँ। कसरी घर बनाउने, कसरी गाडी किन्ने, कसरी चाहिँ अब आफू सम्पन्न हुने, छोरीलाई राम्रो कसरी पढाउने, फ्युचर कसरी बनाउने, यी कुरामै हाम्रो जीवन बिताइरहेका छौँ भने संसार र हामीमा के फरक छ? हामी यसरी जिरहेका छौँ भने परमेश्वरको राज्यमा एउटा सिंह पनि भाँचेका छैनौँ। अनि यो मुखमा मात्रै प्रभु भयो प्रिय। मैले अस्ति शनिबार विश्वासीलाई सोधेको थिएँ तपाईँले यो हप्ता कतिजना सुसमाचार सुनाउनु? अब म तपाईँलाई सोधौँ नसोधौँ? यदि प्रभु इच्छा भए अर्कोचोटि हामी सोध्छु तपाईँहरूलाई, तपाईँले हप्तामा कतिजना सुसमाचार भलाइ विश्वास गरोस् नगरोस् छोडिदिनुहोस्, र तपाईँ र मेरो जिम्मेवारी चाहिँ उहाँको वचन प्रचार गर्नु। आमेन। यो चाहिँ सुम्पिनु भएको छ उहाँले जिम्मेवारी। तपाईँ र मेरो त बिजनेसको वरदान हो, मेरो त के जागिरको वरदान हो, मेरो वरदान त विदेश जाने हो। ओ प्रियहरू हो, जब हामी पानीको बत्तिसमा लियौँ, प्रभु अब उपरान्त जिउने म होइन, ममा क्रिस्ट जिउने छ, म येशूलाई हेरेर जिउने छु। आमेन। येशूको हृदय चाहिँ कोही पनि नाश नहोस् प्रियहरू हो। हामी संसारमा भौतिक कुरामा छ, तपाईँ डाक्टरलाई बोलाउनु भएको होला, तर त्यो डाक्टर हुनको लागि मात्र होइन प्रियहरू, त्यो डाक्टरको बिचमा ख्रिस्टको प्रचार गर्नको लागि। आमेन। गरिरहेका छौँ कि छैन प्रियहरू? मेरो वरदान पन्छिने कि मेरो वरदान यो होइन, मेरो बिजनेस। प्रिय बाहना नबनाऊ, हरेकको जिम्मेवारी हो। म फुल टाइम हो प्रियहरू, म फुल टाइम सेवा गर्छु, म कुनै काम गर्दिनँ। तर तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ नि, म त्यो ठाउँ कसरी पुग्न सक्दिनँ। त्यो ठाउँमा चाहिँ प्रभुले तपाईँलाई लानुभएको। एकजना भाइ सङ्गीतकार हुनुहुन्छ, चर्चित कलाकार, अहिले हाम्रो चर्चमा छोरी मण्डलीमा सेवाकाई गर्दै हुनुहुन्छ। त्यो भाइले सङ्गीतकार हुनुहुन्छ, उहाँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। अनि उहाँले भन्नुभयो
म अब यो सङ्गीतकीय क्षेत्र छोडेर क्रिस्चियन मात्रै लाग्छु भनेर भन्नुभयो। मैले नछोड्नुहोस्, त्यो सङ्गीतको क्षेत्रमा काम गर्ने व्यक्ति चाहिँ म चिन्दिनँ, तपाईँले त्यहाँ चिन्नुहुन्छ, परमेश्वर तपाईँले त्यहाँ काम गर्नुहुन्छ। आमेन। अहिले त्यहाँ त्यो भाइले चाहिँ के गर्नुभएको छ, त्यो रेडियो नेपालमा अस्ति मलाई लाग्छ भोइस अफ नेपालको हाम्रो क्रिस्चियन पनि एकजना जानुभएको रहेछ, 14औँमा अहिले 8मा आउट भएको रहेछ, अनि 14औँसम्म आउट भएको बहिनी चाहिँ आज उहाँले सुसमाचार सुनाएर प्रोमो ल्याउनु भएको छ। आमेन। त्यो बहिनी त हामी चिन्दैनथ्यौँ नि त सङ्गीत क्षेत्रमा काम गर्ने। मैले भन्नु खोजेको प्रियहरू, तपाईँको बाहना नहोस् मेरो विदेशको होइन, तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा ख्रिस्टको प्रचार गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। तपाईँ पन्छिने तपाईँको अधिकार छैन। नत्र भने एउटा गीत छ नि, उकाली ओराली थायो येशू पायो अब त के चाहियो, अब येशू मैले पाइहालेको छ, जीवन पाइहालेको छ भनेर तपाईँ छम नाचेर बस्ने कि येशूको वचन प्रचार गर्ने। तपाईँ र म चाहिँ स्वार्थी हुन्छ प्रियहरू। एउटा भनाइ छ हिन्दीमा, मस्तरा मस्तीमै आग लागि बस्तीमा। मस्तराम चाहिँ पुरै सुतिरहेको छ, मस्त भएर बस्तीमा आगो लाग्यो, उसलाई मतलब छैन। मानिसहरू हरेक दिन 455 मान्छेहरू नरक गइरहेका छन्, तर तपाईँ र म चाहिँ क्रिस्चियन भइहाल्यो, त्यो काम त पास्टरको हो, अरूले गरिहाल्छ भनेर तपाईँ र म बसिरहेका छौँ भने प्रियहरू, तपाईँ र म मुखमा मात्रै प्रभु प्रभु भन्ने संसारकै ढाँचामा चलिरहेका छौँ हामी। रोमी 12 अध्यायको 1 र 2 प्रभुको चित्त इच्छा के हो जाँच्नु छ। प्रभुको इच्छा के हो रे? कोही पनि पिताको इच्छा पालन गर्ने मात्रै स्वर्ग जाने प्रियहरू, नामधारी क्रिस्चियनहरू होइन है। मैले अगमबानी बोले होइन फेरि यो पहिला सायद यही मैले यही सिकेको हुनुपर्छ, मैले कथा यही सुनेको हुनुपर्छ, त्यही कथा फेरि आज म भन्छु। लगभग अन्तिम आयो तपाईँलाई कतिजना अल्छिनलाई सेवा सायद यही सुनेको हुनुपर्छ मलाई लाग्छ, कतिजना थाहा छ। एकजना डाक्टर वैज्ञानिकले एकजना औषधि आविष्कार गर्नुभएछ। औषधि आविष्कार मानौँ कोरोनाको औषधि, तपाईँलाई थाहा छ कतिवटा देशले कोरोनाको औषधि बनायो तर अरू देश गरिब देशहरूलाई पठाउन चाहेन, त्यही स्टक गरेर राख्यो आफ्नै देशको लागि। डबल तेब्बर पुग्ने छ डोजहरू तर उनीहरूले दिएनन्। त्यो वैज्ञानिकले पनि बनाएछन्, मानिसहरू त्यस्तै भाइरल मानव यस्तै खालको कोरोना भाइरस जस्तो रोग लागेछ संसारमा, अनि उहाँले वैज्ञानिकले चाहिँ के गरेछ बनाइसकेपछि औषधि बनाइसकेपछि चाहिँ बाहिर मानिसहरू चिच्याइरहेको छ औषधि दिनुहोस्, अनि वैज्ञानिकले बनाएछ औषधि, अनि बनाइसकेपछि के गरेछ उसले दराजमा लगेर राखेछ। अनि त्यसपछि त्यो वैज्ञानिक नाचेछ, ओहो मैले औषधि बनाएँ, मैले आविष्कार गरेँ भनेर छम नाच्न थालेछ खुसी भएर। तर बाहिर मानिसहरू मरेको छ औषधि दिनुहोस्, ऊ चाहिँ खुसी भएर दराजभित्र के छ औषधि राखेर बनाएको औषधि राखेर नाचिरहेको छ। र दिदीबहिनी भन्नुहोस् यस्तो डाक्टरलाई तपाईँ के भन्न चाहनुहुन्छ? बाहिर मान्छे मरिरहेको छ, भित्र ऊ नाचिरहेको छ, तपाईँ भन्नुहोस् त यस्तो डाक्टरलाई के भन्न चाहनुहुन्छ? पागल। अर्को तपाईँ भन्नुहोस्, मिस्टेक हुँदैन, नाचिरहेको छ भित्र बसेर औषधि राखेर, बाहिर मान्छे मरेको छ औषधि दिँदैन, ऊ नाचेर खुसी भएर औषधि भएर नाचिरहेको छ। यस्तो डाक्टरलाई तपाईँ के भन्न चाहनुहुन्छ? स्वार्थी। तपाईँ भन्नुहोस्। कामै भएन नि त, मान्छे बचाउने कामै भएन, काम नलाग्ने मान्छे, यस्तो डाक्टरलाई के भन्नुहोस् दिदीबहिनी सबै भन्नुहोस्। पागल अनि स्वार्थी, अनि अरू ज्यानमारा पनि हो। अरू के हुनुहुन्छ? अस्ति एकजना सोधेको ज्यानमाराले, भन्नुहोस् ल दाजुभाइ भन्नुहोस् तपाईँ विचार दुईजनाले भन्नुहोस् त यस्तो डाक्टर तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ विचार। उसको काममा त ऊ सफलता भयो, उसले अब औषध बनाउनुमा चाहिँ अब एकदम सफलता भएको व्यक्ति नै ठानिन्छ नि। उसले औषध मान्नु नमान्नु त कुरो होइन, बनाउनु ठुलो कुरो भयो। ठिक छ, बनाउनु ठुलो। अरू प्रश्न अरू के छ? मानिसहरू मरिरहेको छन्, डाक्टर साहब औषधि दिनुहोस् भनेको छ, अनि उसले के गरेको छ औषधि लगेर दराजभित्र लगाएर औषधि बनाएर छम नाचिरहेछ। भन्नुहोस् त यस्तो वैज्ञानिक आविष्कारलाई के भन्न चाहनुहुन्छ त? काम भएन। ओके, म अब तपाईँ ढिलो गर्दिनँ। तपाईँले भन्नुभयो कतिजना काम भएन, कतिजना भयो त्यो पागल हो, कतिजना भयो स्वार्थी भन्नुभयो होइन प्रियहरू हो। तपाईँलाई थाहा छ आज मानिस जाति यीशुमा विश्वास गरे भने मात्रै बाँच्छ भन्ने कसलाई थाहा छ? कसलाई थाहा छ? तपाईँ र मलाई मात्रै। तपाईँ र मलाई मात्रै थाहा छ यीशुलाई विश्वास गर्ने मानिसले जीवन पाउँछ, पाप क्षमा पाउँछ। तपाईँ र मलाई मात्रै थाहा छ। प्रियहरू ध्यान दिएर सुन्नुहोस्, तपाईँ र मलाई त थाहा छ, तर प्रियहरू आज थाहा भएको व्यक्ति
तपाईँ उकाली ओह्राली धायो यसो के चाहियो छमछम नाच्नुहुन्छ र यसुको बारेमा अरूलाई भन्नुहुन्न जीवनको विषयमा। आफूले जीवन पाउनुभयो तर तपाईँ अरूलाई भन्नुहुन्न भने तपाईँको त्यो डाक्टर चाहिँ तपाईँहरू मनायो। डाक्टर को अरे? पागल। अरू के अरे? स्वार्थी। तपाईँहरू मात्रै पागल डाक्टर जस्तै भयो, स्वार्थी डाक्टर भयो। प्रियहरू हो आज स्वार्थी डाक्टर बन्ने कि ख्रिस्टको प्रचार गर्ने। यसकारण प्रियहरू विचार गर्नुहोस्, विचार गर्नुहोस्, विचार गर्नुहोस्। यो धरतीमा प्रियहरू यदि संसार बिग्रेको छ भने हामी धेरैचोटि नेतालाई दोष दिन्छ नि। नेता एकजनाले भनाइ छ प्रियहरू, एकजनाले भन्नुभएको छ यदि यो संसार बिग्रेको हो भने चाहिँ चोर डाका फटाको कारणले होइन रे। केले होइन रे? चोर डाका फटाको कारणले होइन, तर असल व्यक्तिले हात बाँधेको कारणले यो संसार बिग्रेको। यसकारण प्रियहरू तपाईँहरूलाई थाहा छ जीवन यीशुमा छ। तपाईँलाई थाहा भएको व्यक्ति चाहिँ हात बाँधेर सुसमाचार सुनाउनु हुन्न भने यो देश बिगारी काम चाहिँ तपाईँहरू मैले गर्दैछु। यसकारण विचार गर्नुहोस्, यो देश बचाउने काम चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। आमेन। यसकारण प्रियहरू नास्तिकले भन्नुभएछ जसले ईश्वरै मान्दैन। एक दिन भनेछ पास्टर भाइ के तपाईँको बाइबलमा लेखेको छ यीशुलाई विश्वास नगर्ने मान्छे सबै नरकमा जान्छ? पास्टर खुसी भएर हो त हाम्रो त बाइबलमा लेखेको छ यीशुलाई विश्वास नगर्ने मान्छे त नरक जान्छ। त्यो नास्तिकले भनेछ त्यसो हो भने तपाईँ कसरी चुप लागेर बस्न सक्नुहुन्छ कि तपाईँको वरिपरि यति व्यक्ति छन् जसले अझै यीशुलाई विश्वास गरेका छैन। त्यो पास्टर चुप लाग्नुभएछ, त्यो मनन गर्नुभएछ त्यो पास्टर। प्रियहरू तपाईँको वरिपरि यस्ता व्यक्तिहरू छन् धेरैजनाले प्रभु यीशुलाई विश्वास गरेका छन्। तपाईँहरूमा कसरी चुप लागेर बस्न सक्छ? तपाईँ र मेरो हृदय यीशुको हृदय छैन भने प्रियहरू हामी बस्छौँ, तर यदि यीशुको हृदय तपाईँ र म भित्र छ भने हामी पक्कै पनि यीशुको प्रचार गर्छौँ नि। आमेन। यो धरतीमा जति पनि कमाउनु होला, जति पनि त इज्जत मान्नु होला प्रियहरू, तपाईँ मैले सँगै लान सक्दैनौँ। एउटै कुरा मात्र हामी लान्छौँ प्रियहरू, तपाईँले सुसमाचार सुनाउनु भएका व्यक्ति। संसारमा तपाईँले कसैले प्रेम गर्नुहुन्छ भने प्रियहरू, संसारमा तपाईँले कसैले प्रेम गर्नुहुन्छ भने उसलाई तपाईँले दिन सक्ने सबैभन्दा बहुमूल्य उपहार भनेको के हो तपाईँलाई थाहा छ? सुसमाचार। मलाई त आउँदैन नभन्नुहोस्, तपाईँको गवाई सुनाउनुहोस् तपाईँले यीशुलाई कसरी पाउनुभयो। त्यो पनि उहाँको लागि सुसमाचार हुन्छ। बाइबलले भन्छ पहिलो कोरिन्थी 9:16 भन्छ, पावल भन्छ यदि सुसमाचार सुनायो भने घमण्ड गर्ने कुनै कारण छैन, तर सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। यो त मेरो जिम्मेवारीभित्र पर्दैन। तपाईँ मध्ये कसैले सोध्दै हुनुहुन्छ भने बाइबलले भन्छ धिक्कार छ, पावलले भन्छ। हरेकको जिम्मेवारी हो यीशुको बारेमा, चाहे विश्वास गरोस् चाहे नगरोस्, तर तपाईँ र मेरो काम चाहिँ सुसमाचार सुनाउने काम हो। विचार गर्नुहोस् प्रिय, विचार गर्नुहोस्। त्यसकारण प्रियहरू पहिला फिल्ड खोज्ने होइन, ठाउँ खोज्ने होइन, पहिला परमेश्वरको धार्मिकता खोजी गर। परमेश्वरको धार्मिकतालाई खोजी गर्यो भने सबै थोक उहाँले थपिदिनुहुन्छ। आमेन। सबै थोक उहाँले थपिदिनुहुनेछ। मलाई लाग्थ्यो मैले जीवनमा कहिले घर बनाउन सक्दिनँ जस्तो लाग्थ्यो। अनि मलाई दिदीले भन्नुहुन्थ्यो ठिक छ क्रिस्चियन भइस ठिक छ, तर विदेश त जान कमसे कम। म विदेश गएको भए प्रियहरू त्यो खाडीमा जान्थेँ, खाडी मुलुकमा जान्थेँ होला। धेरै भयो गाउँतिर एउटा घर बनाउँथ्यो होला 8-10 लाखको, अनि फेरि म आउँथेँ होला, बिहे गर्थेँ होला, फेरि म विदेश जान्थेँ होला। त प्रेज द लर्ड, प्रभुलाई धन्यवाद। मैले त्यो कुरालाई हेरिनँ प्रियहरू, त्यो कुरालाई मैले हेरिनँ। परमेश्वरको काम गरिरहे आज गाउँमा 3वटा घर बनेको छ। आमेन। जुन घरमा गएर बस्दै नि हुन्छ। मलाई थाहा छ मैले प्रभु पाउनुभन्दा अगाडि मेरो घरमा कहिलेकाहीँ खाना पाक्दैन थियो प्रिय, क्रिस्चियन भएर पनि पाक्दैन थियो कहिलेकाहीँ। प्रेज द लर्ड, प्रभुलाई धन्यवाद। यो अस्ति गएको लकडाउन मैले 3 लाखको चामल बाँडेँ। आमेन। मसँग थिएन। म अस्ति तराईमा रौतहटमा जाने बेला विजय भाइ हामी गयौँ। लगभग त्यहाँ मैले आह्वान गरेको अनुसार चाहिँ 70वटा मेरो विषयमा कम्बल हुनुपर्छ, जसमा ओड्ने छैन भने हामीले त्यहाँ बाँड्यौँ। र मेरो गाउँमा अस्ति भर्खर मात्र मैले मसँग स्कुल जाने बेला झोला कहिले पनि हुँदैन थियो। 3 रुपियाँको झोला तपाईँलाई थाहा छ, त्यो पनि च्यातिहाल्थ्यो।
अनि मलाई फिलिङ भयो। अनि मेरो गाउँको मानिसहरूले झोलाको सायद खान्छ होला, कक्षा 1 देखि 10 सम्म मैले 80 भर्खर चर्चबाट मैले पैसा लगेर त्यहाँ बाँडिदिएँ। मैले भन्न खोजेको प्रियहरू, परमेश्वरको धार्मिकतालाई पहिला खोजी गर्नुपर्छ प्रियहरू, बाँकी त सबै थोकहरू थपिँदै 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 आउनुपर्छ। आमेन। त्यो थपेर आउँछ प्रियहरू हो। मैले लगाएको लुगाहरू मजादेखि जुत्तादेखि मैले किनेको हुँदैन, प्राय सबै किनिदिन्छ विश्वासीले। मैले चढेको स्कुटी पनि मैले किनेको होइन प्रिय, त्यो स्कुटी पनि विश्वासीले किनिदिएको। अब एकजनाले गाडी किनिदिन्छु भन्नुभएको छ। आमेन। मैले होइन नि त प्रिय, परमेश्वरको धार्मिकता खोजी गऱ्यो भने परमेश्वरले थपिदिने कुरा। म जब सेवाकाई गर्दै थिएँ, म जब पर्वतमा सेवाकाई गर्दै थिएँ, मलाई विश्वासीले 10,000 रुपियाँ पैसा दिनुहुन्थ्यो सेवाको लागि। मैले गोठमा सेवाकाई गरेँ, गोठमा लिपेर सेवाकाई गरेँ। अनि त्यहाँ चाहिँ ढोका पनि चुक्नु थिएन, बाँध्नु पर्थ्यो। अनि सर्पहरू आउँथ्यो। अनि 10,000 मलाई सहयोग गर्थ्यो रासिन खानको लागि, हामीसँग त्यहाँ केही थिएन। अनि 10,000 मा 1,000 रुपियाँ मैले दशंश छुटाउँथेँ। अनि कोठा मैले काठमाडौँमा लिइराखेको थियो, 2,000 पर्थ्यो महिनाको। अब 2,000 मैले छुटाउँथेँ महिनाको लागि। मेरो बाँकी कति हुन्छ? 7,000। 7,000 भित्र मैले त्यहाँ खाने बस्ने मेरो काम। 7,000 पनि प्रियहरू, मैले 2 वर्षभित्रमा 7,000 ले पनि खाएर बसेर पनि मैले जग्गा किनेँ। आमेन। मेरो लागि जग्गा थिएन, बस्ने ठाउँ थिएन, परमेश्वरले मलाई जग्गा दिनुभयो। काठमाडौँमा त होइन, काठमाडौँ बाहिर दिनुभयो। मैले जग्गा 1,44,000 किने, एक कट्ठा जग्गा परमेश्वरले पहिला दिनुभयो। 1,44,000 मैले जग्गा किने। मैले कल्पना पनि गरेको थिएन मेरो यो कुरा हुन्छ भनेर। अनि परमेश्वरको काम गर्दै गएँ। 1,44,000 जग्गा मैले केही वर्ष अगाडि 8 लाखमा बेचिदिएँ। आमेन। अनि त्यो 8 लाखको जग्गा बेचेर फेरि मैले अर्को जग्गा किनेँ। अनि त्यो जग्गालाई 15 लाख दिँदैछ। मैले भन्नु खोजेको कुरा यो हो प्रियहरू, पैसाको लागि परमेश्वरको सेवाकाई गर्ने होइन, परमेश्वरको काम गर्दाखेरि त्यो आउँदै गर्छ। आमेन। त्यो आउँदै गर्छ। यसकारण प्रियहरू, हाम्रो गुरुबाले भने कहिले कुरामा यहाँ बिर्सिँदैन, यहाँ कुरा गर्नुहुन्छ। अनि हामीले नबनाएको घर चाहिँ उहाँले हाम्रो लागि बनाइदिनुहुन्छ। हामीले नरोपेको बोटबाट उहाँले हामीलाई खुवाउनुहुन्छ। यसकारण प्रियहरू, परमेश्वरको राज्यबाट चाहिँ धेरैजना जवानीहरू बाइबल पढ्छन्, अब मेरो लागि ठाउँ के छ, मलाई छ कि छैन। तपाईँ त्यसरी अगाडि बढ्नु भयो भने प्रियहरू, तपाईँहरू अगाडि बढ्न सक्दैन। र त्यसकारण प्रियहरू, हामी हात्ती मण्डली नबनाऊ। हामी हात्तीले 12 वर्षमा एकचोटि बच्चा पाउँछ अरे, हामी चाहिँ के भन्नु पऱ्यो? खरायो मण्डली 3 महिनै पछि पाउँछ अरे कि। अनि त्यसपछि हामी के हो? चेला निर्माणमा फोकस गरौँ। अनि हाम्रो मण्डलीको एउटा थिम छ, एउटा भिजन छ, चेला निर्माण होइन, भेला निर्माण होइन, चेला निर्माण। आज यो वर्ष हामीले 3वटा मण्डली सुरु गऱ्यौँ एकै वर्षमा। अहिले गोर्कुमा नानी अञ्जलीले हेर्नुहुन्छ, सरलाईमा भाइ जानमले हेर्नुहुन्छ। 3 जना बिटिएस पढेको छ, तर हामीले घरमा राखेनौँ, मण्डलीमा राखेनौँ, पठाइदिउँ, खेदिदिउँ हामी। किन बाइबल भन्छ जानु, सेवाकाई गर्छु भन्छ तर चर्चमै ठाउँ खोजेर बस्छ। सेवाकाई गर्छु भन्छ, चर्चमै ठाउँ खोजेर बस्छ। त्यो चाहिँ डेन्जर हो प्रिय, यो चाहिँ हुर्किने ठाउँ हो। तर जानु चाहिँ तपाईँ पर्छ, किन यो बिब्लिकली हो। गएन भने परमेश्वरको राज्य काम त्यो हुन सक्दैन। आज भाइले नयाँ मण्डली सुरु गर्छ, अहिले 5-6 जना उहाँले नयाँ बनाइसक्नु भयो। 2-4 महिनाभित्रमै, 2-3 महिनाभित्रमै उहाँले त्यो गरिसक्नु भएको छ। अनि एउटा चाहिँ हामी नयाँ पार्टीमा सुरु गरेका छौँ। अनि रामेछापमा चाहिँ अब गएको सोमबार म जाँदैछु, अब त्यहाँ हामी सुरु गर्दैछौँ। त्यो छोरी मण्डलीले पैसा दिने मसँग पैसा छैन प्रिय। मेरो छोरी मण्डलीले गोर्कुको छोरी मण्डलीमा महिनाको 5,000 मन्थ फी, त्यो मन्दिर त्यहाँ तिर्नुपर्ने। तर मेरो आमा मण्डलीमा 4,000 हो महिना, वर्षमा 40,000 बनाऊ। तर छोरी मण्डलीमा 5,000 पैसा। अनि मसँग पैसा थिएन प्रभु, अब हामी कुनै संस्थाबाट पैसा छैन, हाम्रो मण्डलीले मलाई पालिरहेको छ आजसम्म। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु त्यो पैसा दिनुपर्ने। अनि 15,000 पैसा 3 महिनाको पैसा दिनुपर्ने, मसँग पैसा थिएन। अनि कि लकडाउनले धेरै ग्याप थियो, मण्डलीले मलाई जुन सहयोग गर्थ्यो त्यो पनि धेरै महिना रोकिएको थियो। अनि प्रभुसँग मैले प्रार्थना गरेँ। अनि त्यसपछि एक दिन एकजना पास्टरलाई मैले पठाएँ, अन्त्य गरेँ है, तपाईँहरूको माफ गर्नु होला, मैले अब सकाएँ यसलाई। मैले के भन्छ अरे, मैले जब अर्को पास्टरलाई पठाएँ, अनि उहाँ जानुभएछ, 10 वर्ष बिचमा सिकाइदिनु भएछ मलाई।